म मेरो पापको लागि प्रभु येशू ख्रीष्ट मारिनु भयो र मृत्युपछि तीन दिनमा बौरी उठ्नुभयो र उहाँले क्रुसमा आफ्नो शरीरबाट बगाउनु भएको रगतले मेरो पाप सदाको लागि क्षमा गर्नुभयो भन्ने कुरा विश्वास गरेर मुक्ति पाएको व्यक्ति हुँ। मैले आफ्नो मुक्तिको गवाई मण्डलीमा सुनाएर मण्डलीबाट पानीको बप्तिस्मा पनि लिइसकेको छु। अब मैले आफ्नो इच्छा अनुसार जीवन जिउन सक्छु कि सक्दिनँ, अथवा के म अब पनि सधैँ प्रभु येशूको अधीनमा रहनै पर्छ र? तपाईँको प्रश्नबाट म थाहा पाउँछु कि तपाईँ नयाँ गरी जन्मेको प्रभुको जन हुनुहुन्छ। तपाईँले आफ्नो जीवन अब कसरी जिउनु पर्दछ भनी जान्न खोज्नु भएको देखेर ज्यादै खुसी लाग्यो। वास्तवमा यो विषय हरेक मुक्ति पाएका जनहरूले जान्न जरुरी विषय हो। म तपाईँको प्रश्नको जवाब एउटा उदाहरण दिएर सुरु गर्छु। एकजना माटोको भाँडा बनाउने कुमालेको बारेमा विचार गरौँ। जब कुमालेले माटोबाट भाँडाहरू बनाउँदछ, के उसले आफूलाई इच्छा लागे बमोजिमका भाँडाहरू बनाउन सक्दैन र? के बनिएका भाँडाहरूमध्ये कुनैले पनि मलाई किन यस्तो बनाएको, म यस्तो बन्न चाहन्छु, अर्को भाँडोतिर हेरेर त्यसलाई चाहिँ किन त्यस्तो बनाएको भन्ने अधिकार राख्छ र? निश्चय पनि राख्दैन। कुमालेलाई जस्तो बनाउन मन लाग्छ उसले त्यस्तै भाँडो बनाउँछ, र बनाएपछि उसले ती भाँडाहरूलाई जे कामको लागि पनि प्रयोग गर्न सक्छ र काम नलाग्ने भए फाल्न पनि सक्छ। त्यो सर्जकको सार्वभौमिक अधिकार हो नि, होइन र? ठिक यस्तै गरी प्रभु येशू ख्रीष्टले पनि सृष्टिकर्ताको रूपमा हाम्रो जीवनमाथि पूर्ण अधिकार राख्नुहुन्छ। प्रभु येशू वास्तवमा स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अनि उहाँ सुरुदेखि नै परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा नै बनिएको हो, बनिएको कुनै एक थोक पनि उहाँ बिना बनिएन। यसको बारेमा युहन्ना एक अध्यायको पद एकदेखि तिनको वचनमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यहाँ वचन भन्ने शब्दले प्रभु येशू ख्रीष्टलाई जनाउँदछ। यसको बारेमा वचनको अर्को पद योहन्ना एक अध्यायको पद 14 यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यसरी हामीले स्वीकार गर्नुपर्दछ कि येशू ख्रीष्ट सम्पूर्ण सृष्टिमाथि पूरा अधिकार राख्नुहुने प्रभु र परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ताको रूपमा तपाईँ र मेरो जीवनको प्रभु अर्थात् मालिक हुनुहुन्छ, र हाम्रो जीवनमाथि उहाँले सम्पूर्ण रूपमा अधिकार राख्नुहुन्छ। फेरि अर्को तर्फबाट हेर्ने हो भने हामी शैतान र पापको दासत्वमा परेका व्यक्तिहरू थियौँ, र पापको मूल्य नचुकाइकन हामी पापको बन्धनबाट मुक्त हुन असम्भव थियो। परमेश्वरको वचन रोमी 6:23 भन्दछ कि पापको ज्याला मृत्यु हो, र परमेश्वरको वचन हिब्रू 9:22 भन्दछ कि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यो परमेश्वरको व्यवस्थाको माग हो। व्यवस्थाको यस आवश्यकतालाई प्रभु येशू ख्रीष्टले आफैलाई क्रुसमा टाँग्नु भएर आफ्नो शरीरबाट रगत बगाउनु भएर मृत्यु वरण गर्नुभई सदाको लागि एकैपटकमा पापको दण्ड तिर्ने काम पुरा गरी उहाँ हाम्रो मुक्तिको कर्ता बन्नुभयो, मुक्तिको स्रोत बन्नुभयो। यसरी उहाँ सम्पूर्ण मानव जातिको निम्ति मुक्तिदाता हुनुहुन्छ। उहाँले हामीलाई आफ्नै रगतको मूल्य तिरेर पापको बन्धनबाट सदाको लागि छुटकारा दिनुभयो। यसरी हामीलाई उहाँले आफ्नो रगतको दाम तिरेर किन्नुभयो। त्यसकारण हाम्रो जीवन अब उहाँको स्वामित्वमा छ। एक पत्रुस 1:18-19 वचनले यसरी भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
त्यसै गरी एक कोरिन्थी 6 अध्यायको पद 19 र 20 मा यसरी लेखिएको छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। जसरी तपाईँले मूल्य तिरेर खरिद गर्नुभएको सामग्रीमाथि तपाईँको पूर्ण स्वामित्व रहन्छ, ठिक त्यस्तै गरी तपाईँ र मेरो जीवनमाथि पनि प्रभु येशु ख्रीष्टको प्रभुत्व रहन्छ। हरेक मुक्ति पाएको जनले अब प्रभु येशु ख्रीष्टलाई आफ्नो जीवनको मालिक र प्रभुको रूपमा स्वीकार गर्नुपर्दछ र आफ्नो बाँकी जीवन प्रभुको अधीनमा सुम्पेर जिउनु पर्दछ। विश्वासीहरूले गर्ने प्रत्येक काम आफ्नो व्यक्तिगत इच्छा पुरा गर्नको निम्ति नभएर प्रभुको इच्छा र महिमाको निम्ति केन्द्रित हुनुपर्दछ। आफूलाई मन परे पनि कुनै कार्यले प्रभुको महिमा हुँदैन वा त्यसमा प्रभुको इच्छा छैन भने त्यसलाई इन्कार गर्नुपर्दछ। एक कोरिन्थी 10 अध्यायको पद 31 भन्दछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आशा छ तपाईँले सोध्नु भएको प्रश्नको उत्तर पाउनुभयो। तपाईँको प्रश्नको लागि फेरि पनि धन्यवाद। प्रिय दर्शक श्रोताहरू, यदि तपाईँहरूसँग पनि बाइबल सम्बन्धी यस्तै कुनै जिज्ञासाहरू छन् भने हामीलाई हाम्रो फेसबुक अथवा इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामी बाइबलमा आधारित रही तपाईँको जिज्ञासा मेटाउन प्रयत्न गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरको अनुग्रह रहोस्। धन्यवाद।